वैदेशिक रोजगार बोर्ड सचिवालयको सहकार्यमा रेडियो नेपालले तयार पारेको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्ड सचिवालयका विभिन्न सूचनाहरू रहनेछन्। रोजगार संयोजकले स्थानीय तहबाटै आर्थिक सहायताका लागि काम गर्न सक्ने जानकारी सहितको छोटो कुराकानी सुनाउँदैछौँ। निःशुल्क वैदेशिक रोजगारमूलक सिप तालिम लिन मधेस प्रदेशमा भइरहेको तयारीका साथै सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला। सुरक्षित वैदेशिक रोजगार सम्बन्धी आधिकारिक जानकारीका लागि श्रम कल सेन्टरमा फोन गर्न सकिन्छ। वैदेशिक रोजगारी सम्बन्धी कुनै गुनासो भए, समस्या वा आर्थिक सहायता लिने प्रक्रिया बारे बुझ्न परे वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा सञ्चालित श्रम मन्त्रालयमा रहेको श्रम कल सेन्टरको 1141 निशुल्क सम्पर्क गर्न सकिन्छ। श्रम कल सेन्टरको 1141 किन सम्पर्क गर्ने? वैदेशिक रोजगारीको क्रममा मृत्यु तथा अङ्ग भङ्ग भएमा मृतकको नजिकको हकदार पीडित श्रमिकले सचिवालयबाट नियमानुसार आर्थिक सहायता प्राप्त गर्ने प्रक्रियाबारे जानकारी लिन बोर्डबाट प्रदान गरिने छात्रवृत्ति, निशुल्क सप धुवानी लगायत अन्य सेवाहरूबारे जानकारी चाहिएमा, विदेशमा अलपत्र वा समस्यामा परेमा श्रमिकहरूको उद्धार तथा सहयोगको प्रक्रियाबारे जानकारीका लागि नेपाली राजदूतावास वा नियोगहरूसँग सम्पर्क एवं समन्वयको लागि, सिपमूलक तालिम सम्बन्धी जानकारीको लागि, पूर्व प्रस्थान अभिमुखीकरण तालिमबारे सम्पूर्ण जानकारी चाहिएमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूबाट प्रदान गरिने सेवाहरूबारे जानकारीका लागि नेपालबाट फोन गर्दा पैसा नलाग्ने 1141 त्यस्तै 1660-15-00-05 कल गर्न सकिन्छ। वैदेशिक रोजगारी कार्यक्रममा अब समाचारमूलक गतिविधि। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारबाट फर्केका न्यूनतम 3,000 जनालाई लक्षित गरेर पुनः एकीकरण सम्बन्धी कार्यक्रम सञ्चालनको तयारी गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 जारी भएसँगै चालु आर्थिक वर्षबाट कार्यक्रम सुरु गर्ने गरी तयारी गरिएको हो। बोर्डका सूचना अधिकारी मैया कणेलले पहिलो वर्ष वैदेशिक रोजगारबाट फर्किएका 3,000 युवालाई लक्षित गरी पाइलट प्रोजेक्टका रूपमा पुनः एकीकरणका कार्यक्रम सञ्चालनका लागि तयारी गरेको जानकारी दिनुभयो। उक्त कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्ष 2079-80 वैदेशिक रोजगारीमा बढी गएका 156 स्थानीय पालिकालाई कार्यक्रमको प्रस्ताव पठाइएकामा अधिकांशबाट आइसकेको पनि उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ विनियोजन गरिएको छ। बोर्डका अनुसार पुनः एकीकरण कार्यक्रम अन्तर्गत विदेशबाट फर्केका श्रमिकका लागि विशेष गरी वित्तीय साक्षरता, मनोपरामर्श र उद्यमशीलता, आर्थिक सशक्तिकरण र सिप तालिम कार्यक्रम सञ्चालन गरिनेछ। बोर्डले सबै स्थानीय पालिकामा कार्यक्रम सञ्चालन गर्ने योजना बनाए पनि विदेशबाट फर्केका युवाको तथ्याङ्क उपलब्ध भएका 156 स्थानीय पालिकामा कार्यक्रम सञ्चालन गरिने जनाएको छ। पुनः एकीकरण निर्देशिकामा कार्यक्रम सञ्चालनका लागि वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि संघ, प्रदेश तथा स्थानीय पालिका र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पनि पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य रूपमा वृद्धि भएसँगै श्रम गन्तव्यमा समस्या पर्ने, बिरामी हुने, मृत्यु हुने र अङ्गभङ्ग हुनेको संख्या वृद्धि हुँदै गइरहेकाले मृतकका परिवार र बिरामी तथा अङ्गभङ्ग भएर फर्किएकालाई समाजमा एकीकरण गरी स्वरोजगार बनाउने कार्यक्रमको लक्ष्य रहेको छ। यस कार्यक्रम मार्फत वैदेशिक रोजगारबाट पूर्ण र आंशिक असफल भएर फर्किएका श्रमिक वा उनीहरूका परिवारलाई पहिलो प्राथमिकतामा राखिने कणेलले जानकारी दिनुभयो। पहिलो चरणमा वैदेशिक रोजगारीबाट असफल भएर फर्केकालाई आर्थिक मानसिक हिसाबले समाज र परिवारमा स्थापित गर्न उद्यमशीलता मार्फत रोजगारी सृजना गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको निर्देशिकामा उल्लेख छ। बोर्डका अनुसार स्वदेश फर्किएपछि आफ्नो समाज र परिवारमा स्थापित गराउन पुनः एकीकरण कार्यक्रम सञ्चालनमा ल्याइएको हो। COVID-19 संक्रमणका बेला लगभग 6,00,000 श्रमिक अलपत्र परेर स्वदेश फर्किएपछि 1 वर्ष अघिदेखि कार्यविधि बनाउन थालिएको थियो।
बोर्डले कार्यक्रमको दायरा फराकिलो बनाउन आगामी वर्षमा उद्यमशीलता, सिप तालिम र वित्तीय सहयोगको लागि बैङ्क तथा वित्तीय संस्थासँग साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। बोर्डले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिको विवरण, श्रम गन्तव्य र कामको प्रकृति, आर्जन गरेको ज्ञान, सिप अनुभव समेटेर राष्ट्रिय, प्रादेशिक र स्थानीय आप्रवासी प्रोफाइल, रिटर्नी माइग्रेन्ट प्रोफाइल तयारी गरेको छ। पुनः एकीकरण कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीबाट फर्केका नेपाली नागरिकको सिप, पुँजी र प्रविधिलाई राष्ट्रहितका लागि उपयोग गर्ने तथा त्यस्ता नागरिकको पुनः एकीकरण गर्नका लागि बोर्डले सामाजिकीकरण, रोजगारीमा आबद्ध हुने र उद्यमशीलता प्रवर्धन हुने गरी कार्यक्रम सञ्चालन गरिने जनाएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा युनाइटेड अरब इमिरेट्स, युएई र कतारमा मोटरसाइकल र ट्याक्सी चालक पदका लागि जान रोक लगाएको छ। विभागले सूचना प्रकाशित गरी यसबारे जानकारी गराएको हो। युएई र कतारमा यी पदमा गएका अधिकांश श्रमिक समस्यामा परेको भन्दै पूर्व स्वीकृति रोक्ने निर्णय गरेको हो। विभागको अनुसार अर्को निर्णय नभएसम्म यो नियम कार्यान्वयनमा रहनेछ। लिखो गाउँपालिका नुवाकोटमा रोजगार संयोजक भएर काम गर्नुहुने खिमा कुमारी सुवेदीले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाइने आर्थिक सहायता लगायतका कामहरू आफ्नै पालिकाबाट गरिदिनुहुन्छ। उहाँलाई बोर्ड सचिवालयले आफ्नै पालिकामा बसेर काम गर्न अनलाइन प्रणालीको अधिकार पनि दिएको छ। मनोपरामर्शकर्ता समेत भइसक्नुभएकी रोजगार संयोजक सुवेदीले लेखो गाउँपालिकाबाट वैदेशिक रोजगार सम्बन्धी कुनै पनि जानकारी वा सरकारी संयन्त्रमा पुग्ने सूचना चाहिएमा बुझ्न आउन आग्रह पनि गर्नुभएको छ। एकैछिन उहाँको कुरा सुनौं। लिखुमा काम गरिरहँदाखेरि वैदेशिक रोजगारीका विषयमा यहाँहरूसम्म कतिको कुरा बुझ्न आउने, समस्या लिएर आउने हुन्छ? आउनुहुन्छ, वैदेशिक रोजगारीमा गएर काम र तलब फरक पर्यो भनेर आउनुहुन्छ। कोही चाहिँ वहाँनिर गएर समस्या पर्यो, दुर्घटना पर्यो, उहाँहरूलाई उहाँहरूको लागि तपाईँहरूले के गर्नुहुन्छ भनेर समस्याहरू लिएर आउनुहुन्छ। अहिलेसम्म चाहिँ हाम्रो गाउँपालिकामा सामीले पनि काम गरेको छ। हामीसँग भएको सूचना चाहिँ हामीले दिन्छौँ र नुवाकोटको जिल्ला प्रशासन कार्यालयको कोठा नम्बर 8 चाहिँ सूचना केन्द्र छ, त्यहाँनिर गएर निवेदन दिनुहोस्, त्यहाँनिर गएर डिटेलमा बुझ्नुहोस् भन्थ्यौँ भने अब रोजगार सेवा केन्द्र बाट नै वैदेशिक रोजगारको समस्याहरू समाधानका लागि हामी पनि अब पहल गर्न सक्ने भइसक्यौँ। अब हजुर, अब यो 2 काम गरिरहँदाखेरि तपाईँको जुन ठाउँमा काम गरिरहनु भएको छ नि, त्यहाँको वैदेशिक रोजगारीमा जानेको चाप के छ? त्यहाँ कस्तो हुनुहुन्छ, महिला पुरुषको संख्या कस्तो? लगभग 1200 घरधुरी अहिले पनि वैदेशिक रोजगारमा हुनुहुन्छ। गल्फमा लिगलबाट गएको जुन श्रम स्वीकृति, नेपाल सरकारको श्रम स्वीकृति गरेर जानुभएको 1200 हुनुहुन्छ र लगभग प्रत्येक घर धुरीबाट चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। सामी परियोजना सञ्चालनमा ल्याउँदाखेरि पनि लिखु गाउँपालिका चाहिँ वैदेशिक रोजगारीमा गएको संख्याको आधारमा सुरु भएको थियो, एकदमै हुनुहुन्छ। वैदेशिक रोजगारमा राजधानीबाट नजिकको जिल्ला हो, कोही सिप सिकेर जानुभएको छ भने, कोही सिप नसिकी जानुभएको छ, जोडनको लागि पनि अहिले सिप सिकिराख्नु भएको छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ। यहाँले त मनोपरामर्शकर्ता भएर नि काम गरिसक्नु भएछ। मनोपरामर्शकर्ता भएर काम गरिरहँदाखेरि एउटा महिलासँग महिलाहरूले आफ्नो समस्याहरू लिएर, अब यहाँले अघि पनि भनिहाल्नु गल्फमा बढी हुनुहुन्छ भनेर, कतिको आइपुग्नुहुन्छ? आउनुहुन्छ महिलाहरू, जुन उहाँको श्रीमान चाहिँ छोडेर जाँदाखेरि, छुट्टै परिवेशमा बिहे गरेर जाँदाखेरि उहाँहरूलाई एकदमै गाह्रो हुन्छ। उहाँहरू चाहिँ विदेशमा गएको श्रीमान, मेरो मात्र श्रीमान विदेश गएको हो कि भन्ने हुन्छ भने, त्यहाँनिर एउटा समूह सेसन चलाउँछौँ, हामीले ग्रुप सेसन चलाउँछौँ उहाँलाई चाहिँ इन्डिभिजुअल घरमै गएर काउन्सिलिङ गर्दाखेरि चाहिँ हाम्रो लागि वैदेशिक रोजगारीमा गएका श्रीमानका श्रीमतीहरूका लागि पनि सामी परियोजना लगायत हामीलाई जुन काउन्सिलिङ सेवा दिँदाखेरि चाहिँ हाम्रो लागि पनि केही काम गर्ने छ है। वैदेशिक रोजगारीमा गएर जुन एउटा परिवारबाट टाढा हुँदाखेरि पनि हामी गएर कहीँ गएर आफ्नो समस्याहरू पोख्दाखेरि हामीलाई हल्का महसुस भएको छ। हामीलाई समस्याबाट बाहिर निस्किनको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफू जस्तै अपनत्व, आफू जस्तै भएका, समानुभूति भएका साथीहरूलाई पनि भेट्न पाउँदा खुसी लागेको छ। काउन्सिलरसँग भेट हुँदाखेरि चाहिँ उहाँहरूको समस्या समाधानमा सजिलो भएको छ भन्नुहुन्छ। व्यक्तिगत मनोपरामर्शद्वारा, समूहगत मनोपरामर्शद्वारा हामीले विदेशमा गएका श्रीमानका श्रीमतीहरूलाई चाहिँ घर घरमा गएर, समूहमा गएर हामीले एकदम भेटेर उहाँहरूको समस्यामा काम गरेका छौँ। उहाँहरूलाई हल्का महसुस भएको, समस्याको समाधानको लागि पहल गर्न सक्ने भएको, बालबालिकालाई चाहिँ राम्रोसँग समय दिन सक्नु भएको भन्नुहुन्छ। आप्रवासी स्रोत केन्द्र, उपकेन्द्रहरू जहाँ जहाँ छ त्यहाँनिर अझ सहज होला। जो त्यहाँसम्म आइपुग्नुहुन्छ उहाँहरूले त बुझ्नु होला, तर जो त्यहाँसम्म पुग्नुहुन्न नि, उहाँहरूलाई चाहिँ सूचना दिने माध्यम के हुन्छ? हामीले सूचना दिने
दिने बेलामा चाहिँ त्यहाँनिर चाहिँ समूहहरू हुन्छन्, महिलाहरूको सहकारीको साधारण सभा हुनसक्छ, अब मेडपा गाउँपालिकाले गर्ने अन्य कार्यक्रमहरूमा पनि गएर लिखु गाउँपालिकाले चाहिँ वैदेशिक रोजगारमा गएका घर परिवारलाई वैदेशिक रोजगार बोर्डले दिने सुविधाहरू होइन, उसले केमा काम गर्छ भनेर जनप्रतिनिधि थ्रो, कार्यपालिकाको मिटिङ थ्रो, हाम्रो समीक्षा थ्रो, गाउँसभा मार्फत हामी हरेक ठाउँमा जाँदाखेरि आफ्नो ब्रोसर लिएर के गर्छ, यसरी तपाईँहरू समस्या लिएर आउनुभयो भने समाधान अहिले गाउँपालिकाबाटै हुन्छ है भनेर हामीले उहाँहरूलाई सुसूचित गर्छौँ, रेडियोबाट गर्छौँ। अन्तिममा अब निशुल्क वैदेशिक रोजगारमूलक तालिम सञ्चालन गर्न लागेको मध्य प्रदेशको लहान बहुप्राविधिक शिक्षालयको अनुरोध सुनौं। हजुर, म दुली चन्द्र चौधरी, शिक्षालय उप्रमुख, लहान प्राविधिक शिक्षालय। खास गरेर यो मध्य प्रदेश जन समुदायहरू हार्दिक अपील गर्न चाहन्छु कि लहान प्राविधिक शिक्षालयमा वैदेशिक रोजगार बोर्डको सचिवालय काठमाडौँद्वारा आयोजित विभिन्न किसिमका तालिमहरू निशुल्क रूपमा सञ्चालन यही चैत्र महिनादेखि सुरु हुन गइराखेको छ। तसर्थ वैदेशिक रोजगारमा जान्न चाहने इच्छुक नेपालीहरूले समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्न हार्दिक अपिल गर्न चाहन्छु र यो तालिम लिइसकेपछि वैदेशिक रोजगारमा तलब पनि धेरै हुन्छ, किनभने अहिले नेपाल सरकारको पनि वैदेशिक रोजगारमा जानको लागि केही सिप सिकेर गयो भने तलब पनि बढी हुन्छ र इज्जत प्रतिष्ठा मान पनि बढी हुन्छ। त्यसैले म हार्दिक सूचना तथा अपिल गर्न चाहन्छु कि लहान प्राविधिक शिक्षालय जुन लहान नगरपालिका वडा नम्बर 10 ग्रामीणमा अवस्थित छ त्यहाँ समयमै सम्पर्क गर्नुहोस्। यही चैत्र महिनादेखि यो तालिम सञ्चालन हुनेवाला छ। तसर्थ अब यो विभिन्न तालिमहरूको सन्दर्भमा जस्तै जुनियर बिल्डिङ इलेक्ट्रिसियन, त्यसपछि आर्क वेल्डर, जुनियर प्लम्बर र मेसन, यो चारवटा तालिमहरू जुन तालिमहरू बोर्डको सचिवालय काठमाडौँद्वारा सञ्चालन हुनेवाला छ, यो तालिम लिनको लागि एक पैसा पनि लाग्दैन, एकदम निशुल्क तालिम हो र छोटो अवधिको तालिम हो, एक महिनाको मात्रै तालिम हो, 160 घन्टाको तालिम। लिइसकेपछि सिप परीक्षण समितिबाट तह एकको सर्टिफिकेट पाइन्छ। त्यो तह एकको सर्टिफिकेट पाइसकेपछि हामी वैदेशिक रोजगारमा जाँदाखेरि त्यो के हुन्छ, तलब पनि बढी हुन्छ र लेबर भन्दा कामदार भन्दा टेक्निसियन भएर गएपछि तलब पनि बढी हुने र इज्जत प्रतिष्ठा पनि बढी हुने। त्यसैले अखुन सबसे बेसी ठाम बिल्डिङ इलेक्ट्रिसियनमे दरखास्त बेसी पड़ि रहल छ, तै दुआरे बिल्डिङ इलेक्ट्रिसियनमे जे इच्छा बेसी रखने छै से समयमे आबिके दरखास्त अपन सबमिट कऽ लिअ। तैके बाद की कहै छै आर्क वेल्डर तालिम बहुत नीक छै, जेनाकि ग्रिल वर्कशॉप मे काम पड़ै छै सबके। तहिना अहाँके मेसन के मतलब होइ छै राजमिस्त्री, ईटा जोड़े वाला, एकरो बहुत अहाँके वैदेशिक रोजगार में मांग छै। ई तालीम ल के ई टेक्निशियन भ के जेबै तो अहाँ सबके तलब बेसी हेतै। तै दुआरे तहिना छै अहाँके प्लम्बर, अखन देखियो नगर पालिका में हर जगह अहाँके सिंचाई के काम भ रहल छै, खाने पानी के काम भ रहल छै, ओहि में अहाँ सबके काम लगतै। आ वैदेशिक रोजगार में जेबै तो ओहो में अहाँके बहुत फायदा हेतै। तै दुआरे जल्द से जल्द तुरंत लहान प्राविधिक शिक्षालय में संपर्क करो, आप सबमिट करो, हम विनम्र अनुरोध करै छी। यदि आर्थिक सहायता तथा बीमा रकम प्राप्त गर्नको लागि कसैले कुनै पनि बहानामा तपाईँलाई दुःख दिएमा कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 फोन गरेर बुझ्न सकिन्छ वा जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी पनि गर्न सक्नुहुन्छ अथवा जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत केन्द्रबाट सहयोग लिन सक्नुहुन्छ। याद गर्नुहोस् है, वैदेशिक रोजगारीका क्रममा श्रमिकको मृत्यु भएमा वा अङ्ग भङ्ग वा बिरामी भएमा उपचारको लागि स्थानीय तहबाटै निवेदन दिएर काठमाडौँसम्म मान्छे उपस्थित नभई खाता नम्बर मात्रै दिएर पनि वैदेशिक रोजगार बोर्ड सचिवालय मार्फत आर्थिक सहायता पाउन सकिन्छ। यसका लागि कुनै पनि किसिमको सहयोग गरिदिन्छु भन्ने व्यक्ति आवश्यक पर्दैन, बरु अप्ठ्यारो परिहाले फोन गर्दा पैसा नलाग्ने नम्बर 1141 सम्पर्क गरेर
बुझ्न सकिन्छ। आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम आउने आइतबार साँझ 5:30 प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, अच्युत अर्याल, मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौँ। नमस्कार।